नेपालमा कृषि क्षेत्रको विकास र कृषि उपज बढाउनको लागि नेपाल कृषि अनुसन्धान परिषदले आफ्नो स्थापना कालदेखि नयाँ नयाँ अनुसन्धान र प्रविधि विकास गर्ने काम गर्दै आइरहेको छ। कृषि क्षेत्रमा मौसम परिवर्तन वा जलवायु परिवर्तन, रोग किराको प्रकोप आदि विभिन्न कारणहरूले गर्दा समस्या र चुनौती बढ्दै गइरहेको छ। वर्तमान अवस्थामा अफ्रिकाबाट पाकिस्तान हुँदै भारत आइपुगेको सलह नेपालमा पनि छिर्यो भने यहाँको बाली कसरी जोगाउने भन्ने चुनौती देखा परेको छ। सलह मरुभूमिमा पाइने फट्याङ्ग्रा प्रजातिको एउटा किरा हो। योसँग फौजी किरा भन्दा बालीमा छिट्टो र कयौं गुणा क्षति गर्न सक्ने क्षमता हुन्छ। सलह किरा के हो, यसले गर्ने क्षति र कीट विज्ञान महाशाखाले गरेको अनुसन्धान सम्बन्धमा कीट विज्ञान महाशाखाका प्रमुख डाक्टर प्रेमनिधि शर्मा भन्नुहुन्छ। सलह किरा एक प्रकारको फट्याङ्ग्राको प्रजाति हो र विभिन्न किसिमका सलहहरू हुन्छन्। अमेरिकी सलह, अस्ट्रेलियन सलह, मरुभूमि सलह र विभिन्न प्रकारका सलहहरूमध्ये सबभन्दा खतरनाक र विध्वंसकारी सलह भनेको मरुभूमिको सलह हो। मरुभूमिको सलहलाई वैज्ञानिक नाम सिस्टोसर्का ग्रेगारिया भनिन्छ। सलहले यो ओसिलो बलौटी जग्गामा जमिन मुनि फूल पार्दछ कोसाको रूपमा। एउटा फूलमा 70 देखि 80 वटासम्म फूलहरू हुन्छन् र 2 हप्तासम्ममा फूलबाट बच्चाहरू निक्लन्छन् र बच्चा 4-5 हप्ताको अन्तरालमा बच्चाहरू वयस्क अवस्थामा पुग्छन् र वयस्क अवस्था 1-1.5 महिनासम्म गुज्रिन्छ र वातावरण अनुसार यिनीहरूको जीवन प्रक्रिया लामो अथवा छोटो हुन्छ। र सलहमा यस्तो किसिमको एउटा क्षमता हुन्छ, यसले आफ्नो रूपलाई 2 रूपमा परिवर्तन गर्न सक्छ। एउटा रूप हो एक्लै हिँडडुल गर्ने प्रवृत्ति र अर्को रूप हो समूहमा हिँडडुल गर्ने प्रवृत्ति। एक्लै यो दुवै रूपहरूको आकार प्रकार र स्वभावमा फरक हुन्छ। एकल रूपमा हिँड्ने सलहहरू त्यति हानिकारक हुँदैनन् र समूहमा हिँड्ने सलहहरू बढी हानिकारक, बढी खतरनाक हुन्छन्। तिनीहरू एक देशदेखि एक ठाउँदेखि अर्को ठाउँ, एक देशदेखि अर्को देश र एक महादेशदेखि अर्को महादेशसम्म फैलिन सक्ने क्षमता राख्छन् र यिनीहरूको यो झुण्डको जुन फौजको चाहिँ नि आकार प्रकार छ, अध्ययनले के देखाउँछ भने सामान्यतया विभाजन गर्दाखेरि सानो, मझौला र भयानक ठुलो खालको समूह हुन्छ, फौज हुन्छ र सानो फौज भन्नाले 1-2 वर्ग किलोमिटरको झुण्डलाई सानो फौज भनिन्छ। त्यसमा 4-5 करोड जति किराहरू हुन्छन्। मझौला खालको फौज अथवा झुण्ड भनेको 200 देखि 300 वर्ग किलोमिटर, लगभग आधा नेपाल जति ढाक्ने फौज हुन्छ र भयानक ठुलो फौज भन्नाले 10,000 वर्ग किलोमिटर ढाक्न सक्ने खालको ठुलो फौज हुन्छ। र यो फौजको गतिको कुरा गर्ने हो भने यो फौजको गति 40 किलोमिटर प्रतिदिनदेखि लिएर 500 किलोमिटर प्रतिदिनसम्म यिनीहरूले एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गर्न सक्ने यिनीहरूको क्षमता हुन्छ। सलहले धेरै संख्यामा सन्तान उत्पादन गरिसकेपछि, विभिन्न झुण्ड बढ्दै गइसकेपछि सलह समूहमा एक ठाउँबाट अर्को ठाउँमा हावाको बहावसँगै प्रतिदिन 150 किलोमिटर टाढासम्म उड्न सक्छ। यो चाहिँ विभिन्न उडेर नै आउँछ। यो चाहिँ मैले भने त्यो वयस्कहरू जब यसले झुण्डको अवस्था धारण गर्छ, धेरै सङ्ख्यामा सन्तान उत्पादन गरेपछि यसको झुण्डहरू बढ्दै जान्छ र त्यो झुण्डहरू नै पनि त्यो अपरिपक्व वयस्कका
पोथी भाले जो पनि त्यो समूहमा चाहिँ उडेर एक ठाउँबाट अर्को ठाउँमा गर्छ र विभिन्न अध्ययनहरूले के देखाएको छ भने यो चाहिँ दैनिक 150 किलोमिटरसम्म पनि उड्न सक्ने र यो चाहिँ खास गरी हावाको बहाव जता जता छ हावाको बहावसँगै उड्नलाई यसले सजिलो हुने भएर हावाको बहावको विरुद्धमा यो उड्न सक्दैन र यस चाहिँ एक दिनमा 9 घण्टासम्म पनि लगातार उड्ने तर सरदरमा दिनको 2 देखि 4 घण्टा एक ठाउँबाट अर्को ठाउँमा सहजै उडेर जान सक्छ। अब यो यति धेरै किराहरू एकैचोटि आयो भने कस्तो देखिन्छ वातावरण चाहिँ? यो वातावरण कस्तो हुन्छ भने अब पहिला पनि यो सलहहरू काठमाडौँमा आएको हाम्रो बुढापाकाहरूबाट पनि सुन्छौँ र यसको 1962 मा यो किराको चाहिँ यो एकल प्रवृत्तिको किराको नमुना सङ्कलन गरेको पनि हामीले भेटेका छौँ कीट विज्ञान महाशाखा खुमलटारमा। त्यसको नमुना हाम्रो म्युजियममा अहिले पनि सङ्ग्रहित छ र यो चाहिँ पुरै आकाश यसको कस्तो हुन्छ भने एउटा समूहमा झुन्डमा करिब 4 करोडदेखि 8 करोडको सङ्ख्यामा वयस्कहरू हुनसक्छ भनिएको छ र यो उड्दाखेरि झुन्डमा पुरै आकाशै ढाकिने गरी पनि हुनसक्छ। सलक फट्याङ्ग्रा प्रजातिको भए पनि स्थानीय फट्याङ्ग्रा भन्दा फरक स्वरूपको हुन्छ। सल राति उड्दैन। यसले सूर्योदयपछि 1-2 घण्टासम्म घामबाट आवश्यक शक्ति लिइसकेपछि सक्रिय भई नजिकैको आहारा वा भनौँ कुनै पनि हरियो वस्तु धान मकै गहुँ अथवा कुनै पनि वनस्पति खाई वा नष्ट गरी पुनः लामो उडानमा लाग्ने गर्दछ। अब यसको के भनिएको छ भने झुन्डको पनि वर्गीकरणहरू गरिएको छ। 1 किलोमिटर भन्दा सानो तलको झुन्डहरू जुन आकारको झुन्डहरूलाई धेरै सानो 1 देखि 10 स्क्वायर वर्ग किलोमिटरको लागि सानो र 10 र 100 वर्ग किलोमिटरको लागि मध्यम, त्यसपछि 100 र 500 वर्ग किलोमिटर क्षेत्रफलको झुन्डलाई ठुलो र 500 वर्ग किलोमिटर भन्दा ठुलोको झुन्डलाई चाहिँ अत्यन्तै ठुलो भनेर यसरी झुन्डको पनि यसले ढाक्ने यो वर्ग क्षेत्रको आधारमा यसलाई वर्गीकरण गरिएको छ। राति आउँछ कि दिउँसै? यो चाहिँ कस्तो हुन्छ भने यसको वयस्कहरू चाहिँ राति उड्दैन। राति सूर्यास्तमा यो बसेपछि बिहान पनि घाम लाग्ने बित्तिकै यो उड्दैन। घाम लागेको केही समयसम्म यसले घामबाट 2-3 घण्टासम्म इनर्जी लिएर घाम लागेको 2-3 घण्टापछि फेरि दिउँसो यो एक ठाउँबाट उडेर अर्को ठाउँमा जान्छ। त्यो फट्याङ्ग्रा र यो सलहको के स्वरूप उस्तै हुन्छ कि हैन? यसको स्वरूप लगभग प्रजाति यो फट्याङ्ग्रा प्रजाति अन्तर्गत पर्ने भएकोले कोही मान्छेहरू चाहिँ यो हाम्रो जुन यही भएको रैथाने फट्याङ्ग्राहरूसँग चाहिँ यो झुक्किएको पनि भेटिएको छ। अब यसको वयस्क चाहिँ गुलाबी रङ र पहेँलो रङ अघि मैले हुन्छ भनिसके सजिलै पहिचान गर्न सकिन्छ र हाम्रोका जुन अहिले उखु बाली मकै बालीमा लाग्ने जुन फट्याङ्ग्राहरू त्यो पनि धेरै समूहमा भएर त्यसले क्षति गर्न सक्दछन्। तर यो किरा र त्यो हाम्रो यहाँ रैथाने किरामा फरक छ। अब यसले बालीलाई चाहिँ कसरी नोक्सान गर्छ? यसले के गर्छ भने यो चाहिँ एक ठाउँमा जुन जसरी बस्दछ उडेर बसेपछि यसले त्यहाँ भएका हरियाली खास गरी चाहिँ यसले धान मकै गहुँ जिनुलोदेखि हरियो वनस्पतिहरू जे पनि यसले पातहरू फुलहरू बोक्राहरू खाएर यसले अन्नबाली अथवा कुनै पनि बालीको अथवा कुनै पनि वनस्पतिहरूको क्षति गर्दछ र के गर्छ भने यसले आफ्नो शरीरको तौल बराबर एक दिनमा 2 ग्रामसम्म खाने गर्दछ भन्ने तथ्यहरू छ एउटाले। र यसरी एउटाले त्यति खाँदा समूहमा करोडौँको सङ्ख्या एकै ठाउँमा बस्दाखेरि एकैचोटि व्यापक नोक्सानी हुन्छ। पात मात्रै खान्छ कि डाँटै समेत? डाँट भने कस्तो भने मुना पातहरू अब ठुल्ठुलो डाँटहरू त यसले खाँदैन, मुना पातहरू खाएर बालीलाई क्षति गराउँछ। सलहको लागि अनुकूल मौसम भनेको गर्मी मौसम हो। गर्मी बढिसकेपछि सलह फैलिने सम्भावना बढ्ने हुन्छ वा 30 देखि 40 डिग्री भन्दा बढी तापक्रम भयो भने सलहको स्थानान्तरण गति पनि बढ्दछ। झुन्डमा बस्ने प्रवृत्ति भएका यो फट्याङ्ग्राको लागि यहाँ यसको प्रजनन हुने किसिमको वातावरण हामीका छैन। यो चाहिँ हामीले चाहिँ सतर्क रहनुपर्ने चाहिँ यो यदि वायुको प्रवाहमा यो हामीले झुन्डमा आयो भने हामीले त्यसलाई कसरी नियन्त्रण गर्ने भनेर हामीले उपायहरू अपनाउनुपर्छ। र त्यो भन्दै गर्दा हामीका पनि विभिन्न यो बलौटे माटोहरू भएकोले एकल प्रवृत्तिको फट्याङ्ग्रा चाहिँ हामीका यो हुने सम्भावना भएकोले यसको चाहिँ अध्ययन गर्न जरुरी छ। जस्तो एकचोटि यो बालीमा आएर बस्यो खायो, हजुर, पातहरू खाइयो, गुबोहरू खायो, अनि त्यो बाली फेरि पलाएर आउने सम्भावना अथवा फेरि त्यसमा बल
फल लाग्ने सम्भावना हुन्छ हुँदैन? हामीले अध्ययन गर्दाखेरि धेरै नै क्षति गरेको छ भने त्यस्ता बालीहरू चाहिँ फेरि पलाएर आउने सम्भावना कमै हुन्छ। किनभने यसको क्षति चाहिँ जस्तो धान क्षति गऱ्यो भने अब धान त कमलो हुन्छ, बुटाहरू सबै खाइदिन्छ भनेपछि त्यो पलाएर आउने सम्भावना त्यति हुँदैन। यो किराको अब आइहाल्यो भने यसको व्यवस्थापन, यसको नियन्त्रण कसरी गर्ने, के विधिहरू अपनाउन सकिन्छ? यो कस्तो छ भने सधैँ यसको प्रकोप भइरहने देशहरू, अफ्रिकन मध्यपूर्वी देशहरू जस्तै पाकिस्तान, अब भारतमा पनि यो मरुभूमिको सलहको व्यवस्था गर्नको लागि यसको लागि छुट्टै आधिकारिक संस्थाहरू नै बनेको छ र यसमा कृषि तथा विश्व खाद्य सङ्गठनले पनि यसमा महत्त्वपूर्ण भूमिका निभाइरहेको परिप्रेक्ष्यमा चाहिँ त्यहाँ चाहिँ कस्तो हुन्छ भने यो यसमा चाहिँ धेरै क्षेत्रमा एकैचोटि विषादी छर्न पर्ने भएकोले यसमा युएलभी अल्ट्रा लो भोल्युम संश्लेषण भएका विषादीहरू, त्यस्तै स्प्रेयरहरूमा पनि अटोमाइजर जस्ता स्प्रेयरहरूको प्रयोग गरेर त्यसरी छरेर यस किरालाई यो विषादीहरू छरेर मारेको पाइन्छ। तर हाम्रो देशमा चाहिँ यो युएलभी संश्लेषण अहिले यहाँ पञ्जीकरण नभएको अवस्थामा पनि हामीले भर्खरै मात्र विश्व कृषि तथा खाद्य सङ्गठनका यही सलह विज्ञसँग छलफल गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने बिहानी राति पनि विषादी छर्न उपयुक्त हुँदैन, देख्दैन हैन। बिहान पनि यदि सलह बसेको अवस्थामा यदि आइहाल्यो भने त्यो अवस्थामा बिहान घाम लागेपछिको 2-3 घण्टा हामीसँग समय हुन्छ। त्यो अवस्थामा हाम्रो यो अहिले पञ्जीकरण गरिएका जुन संश्लेषणका विषादीहरू पनि हामीले सामूहिक रूपमा प्रयोग गर्दाखेरि त्यसले चाहिँ यसको क्षति न्यूनीकरण गर्न यसले मद्दत पुर्याउँछ। जस्तो अब धेरै सङ्ख्यामा आइरहेको हुन्छ, त्यो हाम्रो स्प्रेयरले छरेर साध्य लाग्छ? त्यही त, किनभने अब नेपालमा चाहिँ धेरै सङ्ख्यामा आउने सम्भावना न्यून हुन्छ हैन। कुनै पनि धेरै पहिला मात्र आएको छ सम्भावना। यदि ठुलै क्षेत्रमा व्यापक रूपमा यदि आउने सम्भावना रह्यो अथवा आउने हो भने चाहिँ हामीले त्यो गाडीमा राखिएको स्प्रेयर र जुन अटोमाइजरहरू भएको स्प्रेयरहरू त्यसमा फिट गरेर त्यो अल्ट्रा लो भोल्युम संश्लेषण भएका विषादी नै प्रयोग गर्नुपर्छ। तर हामीसम्म आइपुग्दाखेरि चाहिँ झुन्डहरू विखण्डित भएर सानो रूपमा आएर बस्यो भने अहिलेको अवस्थामा चाहिँ इसी फर्मुलेसनहरू पनि हामी कहाँ भएको साधनहरू स्प्रेयरहरू प्रयोग गरेर हामीले प्रयोग गर्न सक्छौँ। ड्रोनको पनि प्रयोग, त्यो अब विदेशहरूमा चाहिँ ड्रोनमा पनि त्यस्तै किसिमका स्प्रेयरहरूको नोजलहरू फिट गरेर अनि त्यस्तै हवाईजहाजमा अथवा गाडीमै पनि र त्यस्तै किसिमको न्यापस्याक स्प्रेयरहरू पनि त्यो अटोमाइजर एक किसिमको त्यो नोजलमा फिट गर्ने जुन उपकरण प्रयोग गरेर गर्न सकिन्छ। यसको नियन्त्रणको चाहिँ अब विषादी नै मतलब अब यस्तो अरू विषादी बाहेक यसमा चाहिँ अरू कुरा व्यवस्थाहरू पनि छन् हैन। त्यसको लागि अब फट्याङ्ग्राहरूको नियन्त्रणको लागि चराहरूको संरक्षणको भूमिका एकदम हुन्छ र हामीले सञ्चार माध्यममा सुनिरहेका पनि छौँ। यो हाँस अथवा कुखुराहरूलाई सलहको नियन्त्रणमा प्रयोग गरेको छ र जुन हामी कहाँ भएको प्राकृतिक रूपमा भएको मैना चरा लगायत अरू चराहरूलाई संरक्षण गर्ने हामीले गर्नुपर्छ। र यो जैविक विषादीहरू कस्तो हुन्छ भने हामीले झुन्डलाई व्यवस्थापन गर्न चाहिँ जैविक विषादी त्यति प्रभावकारी हुँदैन। जैविक विषादीहरू चाहिँ यसले ढिलो असर गर्ने भएकोले र हामी कहाँ प्रजनन चाहिँ त्यसको नहुने भएकोले एक र बच्चा अवस्था त्यसको निम्फ भएकै बेलादेखि नै यो जैविक विषादीहरू प्रयोग गर्यो भने त्यो दीर्घकालीन रूपमा त्यसले असर गर्ने हो। तर झुन्डको व्यवस्थापन गर्न चाहिँ हामीले विषादीको नै प्रयोग गर्नुपर्छ। नेपालमा यसअघि 1962 सालमा सलह देखिएको थियो। काठमाडौँ, भक्तपुर, काभ्रेको पनौती, धादिङ, भक्तपुर लगायतका आसपासका क्षेत्रमा एकल प्रजातिको सलह देखा परेको थियो। नेपालमा मनसुन सुरु भइसकेकोले सलह भित्रिने सम्भावना न्यून रहेको विज्ञहरू बताउँछन्। यी झुन्डहरू मैले जुन भने वसन्त ऋतुबाट आएका झुन्डहरू आउँदै आउँदै राजस्थान पाकिस्तानको बोर्डर एरियामा आएर यो चाहिँ त्यहाँको मरुभूमिमा चाहिँ यो ग्रीष्ममा फेरि त्यसले पुस्ता बनाएर त्यही सीमित भएको अवस्था रहन्थ्यो भने यसपालि चाहिँ यसको सङ्ख्यामा चाहिँ अलि यो वसन्त ऋतुको सङ्ख्यामा बढी प्रजनन भएर बढी पुस्ताहरू आएर र विभिन्न ठाउँका झुन्डहरू मिसिएको हुनाले यसको अलि बढी प्रकोप देखिएको हो। र यो चाहिँ हामीले चाहिँ यसको नियन्त्रणको लागि अब जस्तै विभिन्न मैले अघि भने यसकै सलहकै नियन्त्रणमा बने सलहको चाहिँ समस्या भइरहने देशहरूमा चाहिँ जुन
यिनीहरूको संस्थागत संरचनाहरू छ र विश्व कृषि तथा खाद्य सङ्गठनको सहकार्यमा यसको चाहिँ अनुगमन गर्नु, यसको चाहिँ यसको स्थानान्तरण हुने प्रक्रियामा यसो कहाँ पुग्यो, यसको हावाको बहाव कता छ भन्ने अनुगमन गर्नु चाहिँ एकदम महत्त्वपूर्ण कार्य हो र यसरी अनुगमन गर्दै जाँदा यसपछि चाहिँ आउने सम्भावना भयो भने हामी त्यसको लागि तयारी भएर पनि बस्नुपर्दछ। र अहिलेको सम्बन्धमा चाहिँ हामीले यो विश्व स्वास्थ्य सङ्गठनका जुन विशेषज्ञ डाक्टर किथसँग हामीले कुरा गर्दाखेरि चाहिँ यसको चाहिँ अहिले आउने सम्भावना चाहिँ न्यून रहेको भन्ने बुझिएको छ। नेपालको सन्दर्भमा अब यो सलह किरा कतिको खतरनाक अब आइरहने अथवा चाहिँ भोलि आउने सम्भावना धेरै अथवा त्यस्तो सलह नेपालको लागि त्यो आउने सम्भावना भइरहने क्षेत्रमा पर्दैन, तर कहिलेकाहीँ चाहिँ विगतमा पनि यसको आक्रमण भइरहेकोले आउन सकिन्न, यसै गरी भन्न सकिन्न, आउन सक्छ। त्यसै भएर अघि मैले भने यसको अनुगमन यो कसरी स्थानान्तरण भइरहेछ र यसको चाहिँ कताबाट कता यसको झुन्डहरू हिँडिरहेको छ अथवा उडिरहेको छ भन्ने कुराहरू हामीले चाहिँ त्यसको अनुगमन मूल्याङ्कन त्यो अनुगमन चाहिँ गर्नुपर्छ। मिचा किरा प्रजाति र सलह जस्ता किरा बढ्नुमा जलवायु परिवर्तन कारक रहेको विज्ञहरूको मत रहेको छ। विश्वमै ठूलो समस्यामा रहेको यो सलहको समस्यासँग जुझ्नु एउटा चुनौती रहेको छ। नेपालमा सलह आउने सम्भावना न्यून रहे पनि यदि आइहालेमा के गर्न सकिन्छ भन्ने प्रश्नमा कीट विज्ञान महाशाखाका प्रमुख डाक्टर प्रेमनिधि शर्मा भन्नुहुन्छ। नेपालमा विभिन्न कारणहरूको आधारबाट नेपालमा यो किराको प्रवेश एकदमै न्यून देखिन्छ र अहिलेसम्मको इतिहासको अध्ययन गर्दाखेरि पनि लगभग 35 वर्ष 60 वर्षको अन्तरालमा यो किरा नेपाल प्रवेश गरेको पाइएको छ र यतिखेर जुन एउटा चाहिँ इन्डियाको राजस्थान, दक्षिणी भारत र उत्तर प्रदेशतिर फाटाफुट्टा किराहरू अथवा महामारीको रूपमा किराहरू आएको सुनिएको छ, तर नेपालमा आउने सम्भावना अझै पनि कम देखिन्छ। कारण के हो भन्दाखेरि यो एउटा कारण हो वायुमण्डलीय चापको कुरो हुन्छ। वायुमण्डलीयको चापको आधारमा यो किराको गति, किराको दिशा भर पर्छ। त्यसो हुँदाखेरि नेपाल वायुमण्डलीयको चापले हेर्दाखेरि वायुमण्डलीयको न्यून चाप हुने क्षेत्र प्रायःजसो नेपालमा कम हुन्छ। वायुमण्डलीयको न्यून चाप हुने क्षेत्र भनेको राजस्थान, मध्य प्रदेश, दक्षिण भारत र त्यतापट्टि न्यून चाप हुन्छ, जसले गर्दाखेरि दक्षिणतिरबाट किराहरू लगभग धेरै जसो राजस्थानतिर, मध्य प्रदेशतिर, महाराष्ट्रतिर त्यतातिर नै घुमिरहेका हुन्छन् अथवा वायुमण्डलीय चापले गर्दा तीव्र वेगमा किराहरू त्यतातिर आइरहेका हुन्छन् र त्यो यदि कथम कदाचित नेपालको नजिकको भारतको भूभाग उत्तराखण्ड, उत्तर प्रदेशतिर यदि न्यून चाप हुन गयो भने बाई चान्स त्यो भारतमा न्यून चाप भएको अवस्थामा उत्तर प्रदेशतिर, उत्तराखण्डतिर भएको खण्डमा नेपाल नजिक छ। त्यसले गर्दाखेरि नेपालतिर त्यो वेग त्यो हावाको वायुमण्डलीय चापको वेगबाट किराहरू बोकिएर उडेर तीव्र गतिमा नेपाल पस्ने सम्भावना हुन्छ। तर सित्तिमिति त्यो अवस्था दुईटा कुरा हुन्छ। एउटा चाहिँ वायुमण्डलीय चापको कुरा हुन्छ, जुन कुरो नेपाल अथवा भारतको उत्तर प्रदेश अथवा उत्तराखण्डतिर त्यो न्यून चाप सिर्जना हुन पर्यो, जसको कारणले उताबाट तीव्र वायुमा खाडीबाट सलह किराहरू त्यो हावाको तीव्र धार भएर नेपाल आउने सम्भावना हुन्छ। तर न्यून चाप लगभग अब यो भारत अथवा नेपालमा न्यून चाप हुनु र खाडीमा ठुलो सङ्ख्यामा यो सलह किराको यो सङ्ख्या वृद्धि हुनु, दुवै कुरा एकैचोटि नहुन सक्छ। किनभने ठुलो तीव्र वायुको वेग हुनु तर किराको समूह खाडीमा नहुनु, त्यसो दुईटा कुरा नजुड्दा किरा वायुको आधी बेरी मात्रै आउँछ, आधी बेरीसँग किरा आउँदैन। त्यसो हुनाले चाहिँ लगभग नेपालमा त्यस्तो किसिमको न्यून चाप सिर्जना हुने अवस्था कमै छ।